कार्तिक बाह्रको वलदै न्युजमा यहाँहरूलाई स्वागत छ म प्रतिमा सापकोटा गरौँ मुख्य मुख्य शीर्षकहरूबाट कोप छब्बिसमा सहभागी हुन प्रधानमन्त्री देउबा स्कटल्यान्ड प्रस्थान न्यायाधीशको इजलास बहिष्कारको विषयमा मतभेद हुँदा बार परिसरमा अधिवक्ता अधिवक्ताबीच हानाहान तिन महिनापछि अफगानिस्तानबाट बत्तिस नेपालीको उद्धार राप्रापाको महाधिवेशन मङ्सिर एघारदेखि काठमाडौँमा हुने ललितपुर महानगरले ज्येष्ठ नागरिकलाई निमोनिया विरुद्ध खोप लगाउने स्थानीय महिलाहरूले बोक्सीको आरोप लगाउँदै एक परिवारका दुई सदस्यहरूलाई मलमूत्र खुवाए विश्वमा वर्षिनी एक करोड तिस लाखलाई पक्षघात काठमाडौँमा बजार अनुगमन गुलाब ब्रान्डलाई दुई, दुई लाख रुपियाँ जरिवाना नाइजेरियाको प्रहरी कारवाहीमा एकहत्तर तस्करको मृत्यु अफगानिस्तानका पत्रकारहरू विरुद्ध हरेक दुई दिनमा एक हिंसात्मक घटना र ए डिभिजन लिगको विजेताले पचहत्तर लाख पाउने अब समाचार स्कटल्याण्डको ग्वास्कोमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सङ्घीय खाका संरचना महासन्धिको छब्बिसौँ सम्मेलन कोपमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा बिस सदस्यीय प्रतिनिधिमण्डल शुक्रबार बेरलायत प्रस्थान गरेको छ बिहान एघार बजे कतार एयरवेज मार्फत प्रधानमन्त्री देउबा नेतृत्वको टोली गस्को प्रस्थान गरेको हो पाँचौँ पटक प्रधानमन्त्री भएपछि पहिलो विदेश भ्रमण गर्न लागेका देउवासँगै गुवास्को जाने टोलीमा छजना सचिव पाँचजना सुरक्षा अधिकृत र सरकारी सञ्चार माध्यमका तीनजना पत्रकार प्रधानमन्त्रीसँगै गएका छन् प्रधानमन्त्री देउबाले सो अवसरमा राष्ट्र र सरकार प्रमुख तथा अन्य विशिष्ट व्यक्तिसँग भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ सर्वोच्च अदालतमा न्यायाधीशले इजलास बहिष्कार गरेको विषयलाई लिएर अधिवक्ता बीच कुटाकुट भएको छ इजलास बहिष्कारको विषयलाई लिएर अधिवक्ता भूमिनन्द चुडालालाई अधिवक्ता विराट नेउपानेले नेपाल बार परिसरमा कुटेका हुन् अधिवक्ता चुडाले न्यायाधीशले इजलास बहिष्कार गर्न नमिल्ने बताएका थिए अधिवक्ता न्युपानेले भने नेपाल बार एसोसिएसनको निर्णयको समर्थन गर्दै न्यायाधीशको अघोषित इजलास बहिष्कारको समर्थन गरेका थिए मध्याह साढे बाह्र बजेको समयमा कुटपिटका क्रममा अधिवक्ता चुडालको कोर्ट च्यातिएको छ उनले कानुनी प्रक्रियामा जाने बताएका छन् अधिवक्ता चुडालले संसार माध्यममा प्रतिक्रिया दिने क्रममा अधिवक्ता न्यौपानेले हात हालेका थिए लामो प्रतीक्षापछि अफगानिस्तानको राजधानी काबुलबाट बत्तीस जना नेपालीको उद्धार भएको छ रोजगारीका लागि पुगेका तर बेरोजगार अवस्थामा रहेका चौतिस जना कात्तिक चार गते फर्केका थिए भने कागजात नभएका बत्तीस जना इरान दुबई हुँदै भोलि बिहान पाउने दस बजे काठमाडौँ आइपुग्दैछन् उनीहरूले काबुल छोडेका छन् नयाँ दिल्ली नेपाली कार्यवाहक राजदूत रामप्रसाद सुवेदीका अनुसार बत्तीसजना नेपाली आज काबुलबाट इरानको महान एयरलाइन्सबाट तेहरानतर्फ प्रस्थान गरेका छन् उनीहरू तेहरानबाट साझ दुबई पुग्नेछन् र भोलि बिहान पाउने दस बजे काठमाडौँ आइपुग्ने कार्यवाज राजदूत सुवेदीले जानकारी दिए उद्धार गर्नुपर्ने नेपालीमध्ये कोही पाँच महिना अघि पुगेर बेरोजगार भएका छन् भने कोही अठार महिनादेखि बेरोजगार भएका नेपालीहरू छन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय महाधिवेशन मङ्सिर एघारदेखि तेह्र गतिसम्म गर्ने निर्णय गरेको छ महाधिवेशन काठमाडौँमा हुनेछ राप्रप्पाले कात्तिक सत्ताइसदेखि तिस गतेसम्म महाधिवेशन गर्ने भने पनि बिहिबार बसेको बैठकले मिति परिमार्जन गरेको हो कात्तिक छब्बिसदेखि सक्रिय सदस्यको सूची जिल्लामा पठाउने तयारी राप्रपाको छ मङ्सिर एकदेखि तिन गतिसम्म महाधिवेशन प्रतिनिधिका लागि निर्वाचन हुने राप्रपाले जनाएको छ साथै बैठकले सामाजिक कार्यपत्र बनाउने लगायत समिति गठन गरेको छ राप्रपाले प्रचार विभाग समेत गठन गरेको छ राजेन्द्र गुरुङ र मोहन श्रेष्ठको संयोजक भएका छन् ललितपुर महानगरपालिकाभित्र चौहत्तर वर्ष माथिका नागरिकलाई निमोनिया विरुद्धको खोप दिने भएको छ सो उमेरका व्यक्तिलाई चिसोबाट जोगाउन उक्त खोप दिन लागेको हो चौहत्तर वर्षका उमेरका व्यक्तिलाई आइतबारदेखि बुधबारसम्म पहिलो चरणको खोप दिने भएको महानगरपालिकाका सामान्य प्रशासन महाशाखा प्रमुख सागर थापाले बताए पहिलो दिन सो खोप साथ ओडा अर्थात् एकदेखि पाँच हुँदै अठाइस र उन्तिसमा दिने थापाले जानकारी दिए यसै गरी सोमबार ललितपुरको आठवटा ओडा अर्थात् छदेखि तेह्रका ज्येष्ठ नागरिकलाई दिनाका साथै मंगलबार सात वडा अर्थात् चौधदेखि बिस र अन्तिम दिन बुधबार सात वडा अर्थात् अर्था एक्काइसदेखि सत्ताइसका नागरिकलाई दिनेमा शाखाले जानकारी गरेको सूचनामा उल्लेख छ ललितपुरका ओडामा चार दिन सोखोप चल्ने भएको छ महोत्तरीमा स्थानीय महिलाहरूले बोक्सा बोक्सीको आरोप लगाउँदै एक परिवारका सदस्यलाई मलमूत्र खुवाएका छन् महिलाहरूको एक समयले मत्तरीको औराहा नगरपालिका वडा नम्बर नौमा पचास वर्षीय एक पुरुष र पचपन्न वर्षीय महिलालाई बिहिबार बोक्सा बोक्सीको आरोप लगाएर कुटपिट गर्दै मलमूत्र खुवाएका हुन् मलमूत्र खुवाएका महिला र पुरुष नातामा देवर भाउजू पर्छन् सो घटना लगत्तै इलाका प्रहरी कार्यालय रामगोपालपुरबाट खटेका प्रहरी टोलीले पीडितको उद्धार गरी उपचारका लागि स्थानीय स्वास्थ्य चौकीमा भर्ना गरिएको छ घटनामा संलग्नमध्ये एकजनालाई पक्राउ गरिएको मोहत्तरीका प्रहरी उपरीक्षक दिनेश आचार्यले जानकारी दिए उनले पीडितको जाहेरीको आधारमा घटनामा संलग्नलाई पक्राउ गरी तत्कालै कारवाही गरिने बताएका छन् विश्व पक्षघात दिवसको अवसरमा ढापासी स्थित ग्रान्डी अस्पतालमा आज आयोजना गरेको कार्यक्रममा वरिष्ठ चिकित्सक एवं न्युरलोजिस्ट डाक्टर राजु पौडेलले विश्वमा वर्षिने एक करोड तिस लाख व्यक्तिलाई पक्षघात हुने गरेको तथ्याङ्क सार्वजनिक भएको बताएका छन् पक्षघात भएका मध्ये एक तिहाइले अकालमा ज्यान गुमाउनु परेको छ यसलाई भयावह हुन नदिन सरकारले विशेष ध्यान दिन जरुरी रहेको पौडेलले बताएका छन् विश्वमा हरेक चारजनामा एकजनालाई र छ सेकेन्डमा एकजनालाई पक्षघातको सम्भावना रहेको पौडेलको भनाइ थियो उनले नेपाल जस्तो अल्प विकसित र विकासोन्मुख देशमा पक्षघातको डर बढी भएकाले सरकारले समयमै ध्यान दिन जरुरी रहेको उल्लेख नेपाल गरे नेपालमा अहिले पक्षघात भएका मध्ये दस प्रतिशतको मृत्यु हुने गरेको तथ्याङ्क छ गुलाब मिठाई सुन्धारालाई काठमाडौँ महानगरपालिकाले दुई लाख रुपियाँ जरिवाना गरेको छ शुक्रबार काठमाडौँ महानगरपालिकाको उपभोक्ता हित समितिले गरेको अनुगमनमा गुलाब मिठाई बनाउन उपभोग्य म्याच सकिएको रङ प्रयोग गरिएको भेटेको हो काठमाडौँ महानगरले बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिको गरेको अनुगमनका क्रममा पसलको भान्सामा म्याच सकिएको रङ अन्य कम्पनीले उत्पादन गरेको खाद्यवस्तुमा आफ्नो लेबल र आफूले उत्पादन गरेको खाद्यवस्तुमा भारतीय कम्पनीको लेबल राखेको उत्पादन मिति उल्लेख नभएको पेय बिक्री गरेको पाएको निरीक्षण अधिकृत हरिबहादुर भण्डारीले बताएका हुन् मिठाई पसलमा उत्पादित मिति उल्लेख नभएको चिउराका बोरा पनि फेला परेको भण्डारीले बताए गुलाबलाई गत वर्ष कार्तिक आठ गते महानगरले सोही पसलमा अनुगमन गरेर कमजोरी सुधार गर्न निर्देशन दिएको थियो तर यस वर्ष पनि उस्तै पाइएको छ नाइजेरियाको राष्ट्रिय प्रहरीले गएको दुई हप्ता यता यहाँको डाकु तथा तस्करको विरुद्धमा गरेको कारवाहीका क्रममा कम्तीमा पनि एकहत्तर जनाको मृत्यु भएको बताएको छ यहाँको प्रहरीले विवाह पत्रकार सम्मेलन गरेर सो कुराको जानकारी दिएको हो प्राप्त समाचार अनुसार सो कारवाहीको क्रममा अरू कयौँ डाकुलाई नियन्त्रणमा लिएर रा, थुनामा राखिएको छ अक्टोबर चौधदेखि प्राय तस्कर र डाकुहरूले दुःख दिने गरेको नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा सो कारवाही गरेको प्रहरले जनाएको छ प्रहरीका अनुसार त्यस क्षेत्रमा यहाँको प्रहरले अक्टोबर चौध तारिकदेखि यस्तो कारवाही गरेको हो पछिल्लो दुई महिनामा अफगानी पत्रकारहरू विरुद्ध भन्दा बढी हिंसात्मक घटना भएका छन् जसको अर्थ हरेक दुई दिनमा पत्रकारमाथि हिंसा भइरहेको छ एक मिडिया निगरानीका अनुसार ती घटनामध्ये झन्डै नब्बे प्रतिशत तालिबानले गरेका हुन् अफगानिस्तान राष्ट्रिय पत्रकार सङ्घका अनुसार सेप्टेम्बर र अक्टोबर महिनामा धेरैजसो जसो हिंसाहरू राजधानी काबुल बाहिर भएको थियो तर त्यसमध्ये छ घटना राजधानीमै भएका थिए सङ्घद्वारा रेकर्ड गरिएको चालिस भन्दा बढी घटनाहरू कुटपिटका थिए त्यस्तै अन्य चालिस प्रतिशत मौखिक धम्की भएको सङ्घका प्रमुख मासारो लुफ्तीले बताएका छन् बाँकीका मुद्दाहरूमा पत्रकारलाई एक दिनको लागि थुनिएको र एकको भने मृत्यु भएको उनको भनाइ छ र सहीद स्मारक डिभिजन लिग फुटबल प्रतियोगिताको विजेताले पचहत्तर लाख पाउने भएका छन् अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार विजेताले पचहत्तर लाख पाउने जनाएको हो यस्तै उपविजेताले पचास लाख प्राप्त गर्ने गर्दा तेस्रो हुनेले पच्चिस लाख पाउनेछन् हरेक खेलको विजेताले पचास हजार पाउने छन् खेल बराबरीमा सकिए दुवै टोलीले पच्चिस हजार पाउने छन् कात्तिक उन्तिस गते हुने लिगको उद्घाटन खेलमा फ्रेन्स क्लब कुपन्डोल र सातो बाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ दशरथ रङ्गशालामा हुने उद्घाटन खेल फ्लड लाइटमा हुनेछ उक्त खेल बेलुका पाँच बजे सुरु हुनेछ लिगमा ए डिभिजनका चौध क्लबले प्रतिस्पर्धा गर्नेछन् हस्त वैनिक न्युज हेरिसकेको छ धन्यवाद